नमस्कार। कार्यक्रम महासंघको महानिर्वाचनमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको 54औं साधारण सभा अबको केही बेरमा सुरु हुँदैछ र यही साधारण सभाले महासंघको नयाँ कार्यकारिणी समिति समेत चयन गर्नेछ। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने महासंघको विधान अनुसार शेखर गोल्छा महासंघको 19औं अध्यक्ष बन्ने लगभग निश्चित भइसकेको छ। यता वरिष्ठ उपाध्यक्ष पदका लागि चन्द्रप्रसाद ढकाल र किशोर कुमार प्रधानले उम्मेदवारी दिएका छन्। वरिष्ठ उपाध्यक्षका लागि दुवै प्रत्याशी प्यानलै खडा गरेर चुनावी प्रतिस्पर्धामा होमिएका छन्। ढकालका तर्फबाट जिल्ला नगर उद्योग वाणिज्य संघको समूहबाट गुम्निधि तिवारी, वस्तुगत तर्फबाट उमेशलाल श्रेष्ठ र एसोसिएट्सबाट रामचन्द्र सङ्घाई चुनावी प्रतिस्पर्धामा छन्। यस्तै प्रधान समूहबाट जिल्ला नगरमा दिने श्रेष्ठ, वस्तुगत तर्फ अञ्जन श्रेष्ठ र एसोसिएटका तर्फबाट सौरभ ज्योतिले उम्मेदवारी दिएका छन्। महासंघको महानिर्वाचनको यो विशेष संवादमा आज हामी महासंघको विगत र वर्तमानको समीक्षाका साथै निर्वाचनका बारेमा विश्लेषण गर्नेछौँ र यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार गोपाल बुढाथोकी र आर्थिक पत्रकार कुबेर चालिसे। स्वागत छ यहाँहरूलाई। नमस्कार, धन्यवाद। गोपालजी, महासंघको 54औं साधारण सभा चैतमै हुनेवाला थियो, तर यो कोभिड-19 का कारण पटक पटक यो सरियो। अब अहिले आएर यो साधारण सभा भइरहेको छ। कठिन परिस्थितिमा भइरहेको यो साधारण सभालाई कसरी लिन सकिन्छ? अब तपाईँको यो एउटा सङ्घ संस्थाको एउटा तपाईँको चाहिँ निरन्तरताको एउटा जीवन्तताको लागि पनि यो आवश्यक थियो र तपाईँको अहिलेको विश्व परिस्थितिमा तपाईँको महानिर्वाचनहरू पनि भइरहेका छन्। राजनीतिक तपाईँको निर्वाचनहरू भइरहेका छन्, सङ्घ संस्थाहरू भइरहेका छन्। अनि अहिले भर्खरै तपाईँको चाहिँ हाम्रो छिमेकी देशमा पनि तपाईँको निर्वाचनहरू भए। त्यस कारणले यसलाई चाहिँ तपाईँको सुरक्षाका साथ व्यवस्थित रूपमा तपाईँको चाहिँ यो गर्नु जरुरी थियो र किनभने तपाईँको चाहिँ अब 2077 वैशाख 1 गतेदेखि नयाँ नेतृत्व आउनुपर्ने र तपाईँको महासङ्घलाई चाहिँ तपाईँको एउटा निरन्तरता दिनुपर्ने, यसलाई चाहिँ तदर्थवादमा राख्नु नहुने अवस्था थियो। त्यो चाहिँ जुन अहिले हुन गइरहेको छ त्यो चाहिँ तपाईँको चाहिँ जरुरी थियो, त्यो हुनुपर्ने थियो। कुबेरजी, आर्थिक पत्रकारको नाताले महासङ्घको निर्वाचनलाई बडो नजिकबाट निहालिरहनु भएको छ होला। यो विगतको निर्वाचन र यसपटक भइरहेको निर्वाचनलाई कसरी लिइरहनु भएको छ? धन्यवाद। निर्वाचनहरू चाहिँ आवधिक निर्वाचन चाहिँ एउटा स्वस्थ सभ्य प्रजातान्त्रिक समाजको लागि आवश्यक कुरा हो, त्यसमा कुनै शङ्कै भएन। त्यो हिसाबमा चैतमै हुनुपर्थ्यो। यहाँले नै भन्नुभयो जस्तै पटक पटक सर्दै गएर अहिले बल्ल अब आजदेखि अधिवेशन सुरु हुन्छ, पर्सि चाहिँ शनिबारलाई निर्वाचनको कार्यक्रम राखिएको छ। महासङ्घमा पछिल्ला निर्वाचनहरू हेर्दै ल्याउँदाखेरि अलि बढी महँगिला, पहिलाभन्दा खर्चिला। हुन त सबै अन्य निर्वाचनहरू चुनावहरू पनि खर्चिला हुँदै गए। महासङ्घको पनि स्वतः हुने नै भयो। यही समाजको एउटा छाया हो, एउटा क्षेत्र हो। एउटा महँगो हुँदै गयो। त्यसले गर्दाखेरि चाहिँ भोलि कोही म खर्च गर्दिनँ तर एउटा भिजन छ मसँग, निजी क्षेत्रलाई यसरी अगाडि लानुपर्छ भन्ने किसिमका व्यक्तिहरू आउन सक्छन्। उनीहरूलाई चाहिँ अब पैसा खर्च गर्न, किनकि फेरि यो भोलिन्टरी संस्था हो, त्यहाँ गएर तलब रेगुलर आउने होइन। तपाईँले समय दिने, तपाईँको आफ्नो बुद्धि लगाएर भिजन एउटा बनाएर निजी क्षेत्रलाई यसरी हाँक्छु भन्ने एउटा उसमा खर्च गरेर किन जाने भन्ने कुरा आउँछ। त्यसले गर्दा संस्थाको नेतृत्वमा क्षयीकरण हुने सम्भावना देखिन्छ। यो प्रक्रिया अब अहिले चाहिँ जसरी बढिरहेछ पछिल्ला 3, 4, 5 वटा निर्वाचनहरू, यसले गर्दा संस्थाको नेतृत्वमा क्षयीकरण हुँदै जाने सम्भावना बढ्दो देखिन्छ अहिले। अर्को चाहिँ हुन त अब यो प्रायः सबै गरिब देशहरूको यो उस्तै चरित्र देखिन्छ, नेपाल मात्र होइन। नेपाल जस्ता एलडिसीहरू सबैको चुनाव भनिसकेपछि त्यहाँ चाहिँ अब प्रत्येक कोणबाट राजनीति हाबी हुने देखियो। बिस्तारै बिस्तारै राजनीतिक किताबमा गयो। हुन त त्यसले गर्दा राजनीतिक दलहरूलाई अथवा सरकारलाई एडभान्टेज होला, सबै ठाउँमा मेरो पकड छ भन्ने, एक किसिमको कब्जा छ भन्ने, त्यो उहाँहरूलाई चाहिँ आत्मरति आत्मसन्तुष्टि त होला। तर त्यसले गर्दा के हो भने संस्थाहरू व्यावसायिक नरहने भयो। अब बिस्तारै बिस्तारै संस्थाहरू, यस्ता व्यावसायिक संस्थाहरू चाहिँ गैर राजनीतिक प्रकृतिका संस्थाहरूमा राजनीति हाबी हुँदै जाने भयो र व्यावसायिक कुरा चाहिँ मिनिमाइज हुँदै जाने भयो, जसले गर्दा यी संस्थाका स्थापनाका उद्देश्य लक्ष्य जे थिए त्योबाट अब डाइभर्ट हुँदै हुँदै अब बिस्तारै बिस्तारै एउटा पोलिटिकल विङ जस्तै बन्दै जान्छ कि नहोला, नहोस्। हामी
नहोस् भन्ने नै चाहन्छौँ। तर पोलिटिक्स बढी हाबी हुँदै जाँदाखेरि यसले के हुन्छ भन्दा व्यावसायिकताको ह्रास हुन्छ। एउटा नेतृत्वको क्षयीकरण हुँदै जाने भयो, अर्को व्यावसायिकताको पनि क्षयीकरण ह्रास हुँदै जाने भयो। यसले गर्दा सङ्घ संस्थाका औचित्यमाथि, सङ्घ संस्थाका अस्तित्वमाथि प्रश्नहरू जन्मिँदै जाने खतरा देखिन्छ अब अहिले पछि। कुबेरजी, यो भिजन छ तर यदि पैसा छैन भने अब नेतृत्वमा आउन गाह्रो छ भन्नुभएको? बिस्तारै त्यतातिर गइरहेको देखिन्छ। त्यसलाई कोर्स करेक्सन गर्नुपर्छ। त्यही भएर मैले अहिले पछिल्लो समय निर्वाचनका प्रतिद्वन्दीहरूलाई पनि भन्ने गरेको छु, तपाईँहरू जो जित्नुहुन्छ जितेर जानासाथ यसको लागि चाहिँ अब भोलिपल्टै भनौँ न आइतबार सोमबार उहाँहरूको पूर्ण कार्यकारिणी सभा हुन्छ, त्यसपछि जुन पहिलो बैठक बस्नुहुन्छ त्यहाँबाट नै तपाईँहरूले अब एक किसिमको नयाँ एउटा शुद्धिकरण अथवा कसरी भन्नुहुन्छ अब त्यसलाई जे शब्द दिए पनि त्यसलाई चाहिँ व्यावसायिकता नमर्ने गरी र संस्थामा एक किसिमका राम्रा व्यवसायहरू, स्थापित व्यवसायहरू, एउटा भिजन भएका व्यवसायहरू आउने वातावरण चाहिँ कायम राख्नको लागि के गर्नुपर्छ, संस्थागत संरचना लगायतको होमवर्क तयारी चाहिँ आजदेखि नै तपाईँहरू निर्वाचित जो हुनुहुन्छ भएर जानसाथ गर्नुहोस् भनेर मैले त्यही भएर आजकल त्यो पनि भन्ने गरेको छु। गोपालजी, यो नेपाल उद्योग वाणिज्य महासङ्घको कुरा गर्दाखेरि यो त अब एउटा व्यावसायिक संस्था त छ नै, तर हामी हेऱ्यौँ भने एउटा बौद्धिक थलो पनि हो। त्यहाँ जुन स्थापनाको उद्देश्यको हामीले कुरो गऱ्यौँ भने सरकारलाई राय सल्लाह दिने, सुझाव दिने, सरकारलाई खबरदारी गर्ने, उद्योगको वातावरण बनाउने जस्ता विभिन्न के अरे लक्ष्य भनौँ न या उद्देश्य चाहिँ त्यो थियो। अब यो यसपालि हेर्दाखेरि यो बौद्धिक थलोमा गुटबन्दी एकदमै बढी देखियो। अब यो गुटबन्दीले महासङ्घलाई कहाँ पुर्याउँछ? महासङ्घको तपाईँको यो पछिल्लो कालखण्डमा हेर्ने हो भने तपाईँको जब यो अहिलेको कार्यकाल यो 3-3.5 वर्षभन्दा अगाडिसम्म त्यो विषय अलि कम हो कि गुटबन्दी जस्तो थियो। तर जब तपाईँको चाहिँ यो 2000 3.5 वर्ष अगाडि भनौँ, 3 वर्ष 3.5 वर्ष अगाडि जुन चाहिँ तपाईँको विधानमा चाहिँ प्रत्यक्ष निर्वाचनलाई चाहिँ खारेज गरेर चाहिँ तपाईँको जुन वरिष्ठ उपाध्यक्ष नै स्वत अध्यक्ष हुने चाहिँ तपाईँको विधानमा संशोधन गरेर आयो नि, त्यसपछि तपाईँको चाहिँ महासङ्घ चाहिँ मेरो आफ्नो तपाईँको चाहिँ मैले बुझेसम्म, मैले जानेसम्म व्यवसायीहरूसँगको चाहिँ तपाईँको चाहिँ हाम्रो अन्तर्क्रिया हुँदाखेरि चाहिँ यो के हो भने तपाईँको चाहिँ झन्झन कमजोर हुँदै आयो। कमजोर किन हुँदै आयो भने तपाईँको चाहिँ त्यहाँका चाहिँ पुराना चाहिँ तपाईँको चाहिँ पूर्व चाहिँ अध्यक्षहरू, पूर्वजहरूले तपाईँको महासङ्घमा चाहिँ खुट्टै नराख्ने, तपाईँको चाहिँ एउटा यो प्रत्यक्ष अहिलेको भन्नुहोस् न प्रत्यक्ष निर्वाचन प्रणालीलाई तपाईँको खारेज गरेर स्वतः चाहिँ तपाईँको वरिष्ठ उपाध्यक्ष अध्यक्ष हुने भन्नासाथ त्यहाँ चाहिँ तपाईँको दुईटा प्यारल तपाईँको चाहिँ एउटा शक्ति चाहिँ तपाईँको त्यहाँ महासङ्घमा रहने भयो। एउटा आगामी आउने चाहिँ अध्यक्ष निश्चितै भयो, एउटा तपाईँको चाहिँ अध्यक्ष भइराखेको भयो, गुटबन्दी त्यहाँबाट चाहिँ तपाईँको बढेर गयो। त्यसले गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि मलाई लाग्छ लगभग चाहिँ तपाईँको 8-9 जना चाहिँ उपाध्यक्ष अध्यक्ष पूर्व अध्यक्षहरूले यो चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीले चाहिँ हामी चाहिँ यो गर्नुहुन्न, महासङ्घलाई कमजोर बनाउँछ भनेर उहाँहरूले लिखित रूपमा पनि धेरै तपाईँको प्रयास पनि गर्नुभएको थियो। त्यसपछि तपाईँको चाहिँ यो मलाई लाग्छ 3 वर्षको चाहिँ यो कार्यकाल भनेको चाहिँ तपाईँको चाहिँ महासङ्घको लागि चाहिँ निकै नै दुर्भाग्यपूर्ण भयो। तपाईँलाई एउटा उदाहरण बताइदिउँ, तपाईँको महासङ्घको यो मलाई लाग्छ 54-55 वर्षको इतिहासमा तपाईँको यसै पटक हो जो अख्तियारले चाहिँ तपाईँको त्यहाँ चाहिँ अनियमितता छ र जुन चाहिँ एक गाउँ एक उत्पादन, एक जिल्ला एक उत्पादन भनेर जुन राज्यले तपाईँको 20-25 करोड निरन्तर दिएर आइरहेको थियो, अन्तर्राष्ट्रिय दाता संस्थाहरूले पनि दिन्थे, जुन कृषि उद्यम केन्द्र भन्ने महासङ्घभित्र छ, त्यो तपाईँको चाहिँ त्यो ठप्प नै भयो प्रोग्राम। त्यो ठप्प नै भयो। त्यो ठप्प हुँदाहुँदै पनि तपाईँको के भयो भन्दाखेरि त्यो तपाईँको चाहिँ त्यहाँभित्र चाहिँ अनियमितता भयो भनेर तपाईँको चाहिँ अख्तियारले चाहिँ पत्र समेत काटेर सार्वजनिक भयो। 1965 मा स्थापना भएको थियो भनेपछि यो 55 वर्षको इतिहासमा पहिलो पटक तपाईँको चाहिँ एउटा कलङ्कित काम भयो नि त। तपाईँको चाहिँ त्यति तपाईँले भन्नुभयो नि बौद्धिक थलो हो,
यो चाहिँ स्वस्थ स्वच्छ मर्यादित व्यवसाय गर्ने ठाउँ हो। देशलाई तपाईँको चाहिँ रोजगारी दिने हो, देशलाई चाहिने तपाईँको चाहिँ हरेक कुरा हामीले उपभोग गर्ने कुरा चाहिँ उत्पादन गर्ने एउटा चाहिँ राष्ट्रको चाहिँ मेरुदण्ड हो उद्योग क्षेत्र भनेको। त्यसको चाहिँ यत्र आम व्यवसायीहरूको छाता सङ्गठन हो। त्यो छाता सङ्गठन कुनै व्यक्तिको तपाईँको चाहिँ एउटा निजी चाहिँ घरमा त तपाईँको अहिले हामी चाहिँ एउटा चाहिँ घरमुलीले आफूलाई लागेको गर्न पाउँदैन, समाज त्यसरी विकास भइरहेको छ भने यत्रो तपाईँको चाहिँ एउटा इतिहास बोकेको संस्थामा तपाईँको गुटबन्दी हुनु र यसले चाहिँ तपाईँको स्वच्छ ढङ्गले चाहिँ तपाईँको निर्वाचन भएर आउने जुन संविधान हाम्रो विद्यमान संविधान छ त्यो संविधानले पनि तपाईँको खुला प्रतिस्पर्धा भन्छ हैन। अनि प्रतिस्पर्धात्मक तपाईँको चाहिँ यो बजार व्यवस्था भन्छ हैन। त्यसै कारणले यी सबै कुराहरूलाई हेर्दाखेरि पनि तपाईँको मलाई भन्नुहुन्छ भने यो महासङ्घको अहिलेको जुन अवस्था छ यो चाहिँ तपाईँको कमजोर स्थितिमा पुग्यो, छिन्न भिन्न पनि भयो, तपाईँको मान्छेहरू छिन्न भिन्न भए। तपाईँको यिनीहरू म एउटा जोड्छु, जस्तो तपाईँको महासङ्घभित्रकै तपाईँको कोषाध्यक्ष हुनुहुन्थ्यो ज्ञानेन्द्र प्रधान, उहाँले महासङ्घ चाहिँ अपारदर्शी भयो, नेतृत्व अपारदर्शी भयो भनेर उहाँले चाहिँ बिचैमा राजीनामा समेत दिएर हिँड्नुभयो। त्यो चाहिँ त्यहाँको चाहिँ आर्थिक अवस्थालाई लिएर चाहिँ उहाँ हिँड्नुभयो हैन। भन्दाखेरि महासङ्घ चाहिँ तपाईँको अब कुन अवस्थामा रहेछ भन्ने कुरा त हामी त यही एक दुईवटा घटनाले पनि, मैले जुन घटनाहरू भने यी घटनाहरूले पनि पुष्टि गर्छ। अनियमितता, भ्रष्टाचार, राजनीति तिनटै कुरा हाबी भएर तपाईँको जो अग्रजहरू थिए जसले चाहिँ महासङ्घलाई एउटा छाता सङ्गठनको रूपमा एउटा तपाईँको उद्योगी व्यवसायहरूको चाहिँ हित प्रवर्धन गर्ने, तपाईँको चाहिँ रोजगार दिने, रोजगारदाता बन्ने जुन चाहिँ तपाईँको एउटा उद्देश्यले चाहिँ महासङ्घ चाहिँ स्थापना भएको थियो, त्यहाँ चाहिँ तपाईँको पछिल्लो कालमा नारामणसँग धक्का लागेको महसुस गरेको छु मैले। भनेपछि पहिलो जुन समस्या जहाँबाट सुरु भयो यो वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने जुन प्रावधान आयो त्यहीबाट समस्या सुरु भएको हो। त्योभन्दा अगाडि पनि तपाईँको अलिअलि केही चाहिँ तपाईँको भनौँ न पूर्वजहरूले चित्त बुझाइराखेका थिएनन्, जसले चाहिँ महासङ्घमा चाहिँ योगदान पुर्याए, महासङ्घ बनाउन यत्रो चाहिँ अब लगानी गरे, उहाँहरूको पुर्खाहरूले लगानी गरे हैन, चित्त बुझाएका थिएनन्। तर त्यसले अरू तपाईँको फासला र तपाईँको चाहिँ महासङ्घमा चाहिँ खुट्टै नहाल्ने पूर्वजहरूले, पूर्व अध्यक्षहरूले खुट्टै नहाल्ने परिस्थिति आज सिर्जना भयो। कुबेरजी, यसपालि पनि अब प्यानलै खडा गरेर ढकाल पक्ष र प्रधान पक्ष प्यानलै खडा गरेर अगाडि चुनावमा होमिएका छन्। यो सहमति के जुट्न नसकेको हो या प्रयासै नभएको हो कि? सहमतिका केही प्रयासहरू भए वर्तमान अध्यक्षले तथा पूर्व अध्यक्षहरू अग्रजहरू जो हुनुहुन्थ्यो, जसलाई महासङ्घको एकताप्रति महासङ्घको सहमति भएर एकताबद्ध आवाज बाहिर गयो भने यसले धेरै राम्रो काम गर्न सक्छ, त्यसले चाहिँ नि पोजिटिभ मेसेज पनि जान्छ भन्ने अहिलेको अवस्थामा फेरि अर्थतन्त्रमा झन् धेरै समस्या भएको बेलामा हुनुपर्छ भन्ने जसलाई लागेको थियो उहाँहरूले कोसिस गर्नुभयो। तर अब यो अघि हामीले भने जस्तै जसरी प्यानलै बनाएर चुनावमा खडा भइसकेपछि वार्ता हुँदै जाँदा, सहमतिको कुरा गर्दै जाँदाखेरि दुवै पक्षहरू आफ्नो चुनाव प्रचारमा पनि लागिरहेका थिए। सहमति हुन सक्ने सम्भावना चाहिँ सायद चैतमै चुनाव भइदिएको भए सहमति हुन पनि सक्थ्यो होला, तर चैतमा भएन। वैशाख जेठ असार हुँदा अहिले मङ्सिरसम्म आइपुग्दाखेरि 9 महिना उहाँहरू दुईटै प्यानलले आफ्नो आफ्नो होमवर्क गर्ने काम जारी राख्नुभयो। त्यसले गर्दा पनि सहमति गर्नलाई पछिल्लो समयमा गाह्रो हुँदै आयो र अहिले जुन सहमति नै नहुने स्थिति हुनु भनेको चाहिँ सबै अग्रजहरूका पनि आफ्ना आफ्ना इन्ट्रेस्ट भए। अब पुराना जो त्यो महासङ्घलाई माया गर्ने नगर्ने जो जति हुनुहुन्छ अग्रजहरू सबै र लगायत त्यसबाहेक बाहिरका तत्त्वहरू, जब चुनाव हुन्छ त्यसपछि बाहिरको तत्त्वहरूले पनि खेल्न पाउँछ। बाहिरको तत्त्व भन्नासाथ सरकार पनि छ एउटा बलियो दावेदार, किनभने सरकारलाई गाइड गर्न सक्ने, सरकारको कुरामा देशभरि सरकार पछिको पुरै सञ्जाल भएको र सरकारलाई काउन्टर दिन सक्ने संस्था हो नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको। त्यो भएर सरकारले पनि त्यहाँ आफ्नो मान्छे आओस् अथवा आफ्नो पकडमा रहिरहोस्, आफूभन्दा कमजोर भइरहोस्। हुन त यो राजनीतिको चरित्रै हो, सबै क्षेत्र चाहिँ कमजोर भइरहन्, हामी मात्र बलियो भइरहन्, यो राजनीतिको चरित्रै हो। हुन चाहिँ विकसित देशहरू किन विकसित भयो भन्दा राजनीतिले सबै क्षेत्रलाई संरक्षण गरेर बलियो बनाउँछ र त्यो देश विकसित छ, समृद्ध छ।
नेपाल जस्ता देशहरूमा चाहिँ राजनीति जहिले पनि हाबी भइरहने, सर्वेसर्वा भइरहने, सबै क्षेत्रलाई कमजोर बनाइरहने, मिडियालाई कमजोर बनाइरहने, पत्रकारितालाई, डक्टरलाई, प्रोफेसरलाई, इन्जिनियरलाई सबैलाई कमजोर बनाउने ताकि आफ्नो एक छत्र राज चाहिँ गर्न पाइरोस् भने। त्यो भएर महासङ्घमा पनि त्यो देखिन्छ। अनि त्यो खेल्ने ठाउँहरू हुन्छ। त्यसबाहेक बजारमा अर्थतन्त्र भनेको त बजारले चल्ने हो। बजारमा सबै राम्रा छन् भन्ने हुँदैन। सबै उद्योगी व्यवसायहरू राम्रा छन्, असल छन्, प्रतिस्पर्धात्मक वातावरणमा काम गरिरहेछन्, स्वच्छ व्यवसाय गर्छन् भन्ने हुँदैन। भनेपछि उनीहरूका पनि इन्ट्रेस्ट हुन्छन्। र अब अहिले पछिल्लो समयमा अर्थतन्त्र नेपालको लागि यति धेरै महत्त्वपूर्ण हुँदै गयो। नेपालको अर्थतन्त्र नेपालको आफ्नो हातमा मात्रै छैन। हामी त सबै आयातमुखी अर्थतन्त्र छौँ भनेपछि त अब अरू बाहिरका शक्तिहरूको पनि इन्ट्रेस्ट हुने हो। के गर्दाखेरि हाम्रा पोलिसीहरू, नीतिहरू लागू गर्न सकिन्छ, के गर्दाखेरि हाम्रो व्यापार बढाउन सकिन्छ भनेर अब त्यहाँनिर खेल्ने तत्त्वहरू धेरै भयो। यस्ता एक्सटर्नल फ्याक्टरहरूले खेल्ने धेरै ठाउँ भइसकेपछि झन् सहमति भन्ने कुरा टाढा हुँदै जान्छ। तुरुन्तै त्यतिखेर चैतमा नै चुनाव गरिसक्नु भयो उहाँहरूले। अब हुन त चैत 11 देखि लाग्यो, नाकाबन्दी लाग्यो, बन्दाबन्दी नै भयो। चैत्रको अन्तिममा चुनाव थियो। अब त्यतिखेर गर्ने स्थिति थिएन। तर त्यसपछि सर्दै सर्दै पटक पटक चौथोपल्टसम्म सर्यो। सरेर यहाँसम्म आइपुग्दाखेरि सहमति पनि झन् सर्दै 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 गयो। सहमति हुँदाखेरि यतिखेर यो देश नै जर्जर स्थितिमा रहेको, अर्थतन्त्र झन् कमजोर स्थितिमा रहेको, यतिखेर एउटा सहमतिको एउटा एकताबद्ध स्वर चाहिँ बाहिर जाँदाखेरि त्यसले निजी क्षेत्रलाई, रोजगार लिनेहरूलाई, रोजगार दिनेहरूलाई, साथै सरकारलाई, सबैलाई एउटा पोजिटिभ मेसेज जान्थ्यो। त्यो चाहिँ हुन सकेन। अब आज अधिवेशन सुरु हुन्छ उहाँहरूको 54औं। आज र भोलि शनिबार त निर्वाचनको कार्यक्रमै उहाँहरूले राखिसक्नु भएको छ। निर्वाचन हुने नै देखियो। अब गोपालजी, चैत्र 11 गते सरकारले लकडाउन गर्यो र त्यसपछिको हामीले अवस्था हेऱ्यौँ भने लगभग देशको अर्थतन्त्र धराशायी नै भएको छ। आम मानिसको रोजगारी छुटेको छ। अब हामीले भन्यौँ भने उद्योगी व्यवसायीहरूमा पनि एक किसिमको चिन्ता छ, लगानी गरौँ कि नगरौँ, किनकि बजार यही हो। भनौँ न आत्मविश्वास नै उनीहरूमा हराएर गएको छ। अब यस्तो अवस्थामा वास्तवमा यसपालि जुन महासङ्घको जुन के अरे निर्वाचन भइरहेको छ, त यो निर्वाचनको एजेन्डा चाहिँ के हुनु पर्थ्यो उहाँहरूको? अनि मैले सरसर्ती एजेन्डाहरू हेर्दाखेरि तपाईँको आएकै छन्। यो लगानीको चिन्ता पनि देखिन्छ, उत्पादनको चिन्ता पनि देखिन्छ। तपाईँको चाहिँ त्यसमा चाहिँ बेरोजगारहरूको अथवा रोजगारदाताहरूको चाहिँ जुन रोजगारी अहिले चाहिँ गुमिरहेका छन् त्यसको पनि चिन्ताहरू त देखिन्छ। तपाईँको भिजन तपाईँको 25 पनि तपाईँको चाहिँ म देख्छु अहिले आइरहेका छन्। त्यसै कारणले तपाईँको एजेन्डा भनेको चाहिँ अब मलाई लाग्दाखेरि चाहिँ तपाईँको जुन हामीले चाहिँ अहिले जर्जर अवस्थामा चाहिँ उद्योग धन्दाहरू जुन चौपट अवस्थामै छन् भनौँ न अहिले। तपाईँको यो लकडाउनको चाहिँ समस्याले गर्दाखेरि अब देशको सबभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ हाम्रो उत्पादनमै परिरहेको छ होइन, लगानी भइरहेको छैन, उत्पादन त घटिरहेको छ होइन। तपाईँको चाहिँ निर्यात तपाईँको चाहिँ घटेर गइरहेको छ, निर्यात चाहिँ अब ठप्पै जस्तो चाहिँ भइरहेछ। अरबको निर्यात हुन्थ्यो भने तपाईँको अब अहिले 20-25 करोडको निर्यात हुन नि तपाईँको चाहिँ समस्या तपाईँको देखिराखेको छ, किनभने उत्पादनै छैन। तपाईँको अब अन्तर्राष्ट्रिय बजार पनि त्यसैको कोभिडकै प्रभाव परिरहेको छ। अब यो बेलामा चाहिँ तपाईँको चाहिँ ठ्याक्कै चाहिँ अहिले हामीले हेर्दाखेरि सरकारसँग तपाईँको समन्वय गरेर तपाईँको अब अहिलेको चाहिँ यो जुन आर्थिक क्षेत्रको दुरावस्था जुन सिर्जना भइरहेको छ त्यसलाई चाहिँ अलिकति तपाईँको ऊर्जा दिन सक्ने, अब यसलाई चाहिँ बिस्तारै पुनर्जागरण गर्न सक्ने ढङ्गले चाहिँ तपाईँको त्यस्तो चाहिँ नेतृत्वले तपाईँको त्यो चाहिँ भिजन बोकेको नेतृत्व तपाईँको चाहिँ महासङ्घमा पुग्यो। र चाहिँ अब तपाईँको नेतृत्व भने चाहिँ मलाई लाग्दाखेरि चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि तपाईँको त्यो चाहिँ तपाईँको पूर्वदराई पनि हुनु भएन। त्यो नेतृत्व भनेको तपाईँको चाहिँ यो सन्तुलनकारी पनि हुनु पर्यो। त्यो नेतृत्व भनेको पारदर्शी पनि हुनु पर्यो। अब त्यस्तो नेतृत्व गयो भने महासङ्घ जुन अहिले कमजोर अवस्थामा रहेको छ त्यसलाई पनि तपाईँको चाहिँ एउटा चाहिँ ऊर्जावान बनाएर चाहिँ अगाडि बढ्न सक्छ। त्यो अर्को कुरा चाहिँ जुन अहिले एजेन्डाहरू बाहिर चाहिँ जुन पक्षहरूले ल्याइरहेका छन्, अब दुईटा समूहमा छ, दुई समूहले ल्याइरहेका छन्। त्यो दुई समूहकोले चाहिँ राखेका चाहिँ कयौँ एजेन्डाहरू चाहिँ तपाईँको कार्यान्वयन पक्षमा त्यसको अवस्था के रहन्छ भन्ने छ। त्यो कार्यान्वयन पक्ष छ। तर तपाईँको यहाँनिर चाहिँ तपाईँको एउटा मलाई लागेको शङ्का चाहिँ के छ भने
तपाईँको यो चुनावको बेलामा जो विदा हुनुहुन्छ अध्यक्ष भवानी राणा र तपाईँको जो आउँदै हुनुहुन्छ शेखर गोल्छ, उहाँहरूले गुट बोकेर हिँड्नुभयो। उहाँहरूले पक्षधर त लिनासाथ तपाईँको फेरि तपाईँको यो जति पनि एजेन्डाहरू पस्किएका छन्, जति पनि एजेन्डा आएका छन्, महासङ्घ चाहिँ एकताबद्ध भएर तपाईँको चाहिँ गएन भने त तपाईँको दुई पक्षमा तपाईँको एउटा पक्ष मात्रै स्वाट्ट आउने, अर्को पक्ष सुइप हुने स्थिति त छँदै छैन। त्यो अवस्था त छैन। बाहिरबाट हामीले चाहिँ हेर्दा अध्ययन गरेर त्यो अवस्था चाहिँ छैन। अब त्यो अवस्था छैन, एकछिनको लागि चाहिँ अध्यक्ष बाहेक स्विप भयो अरे अथवा भएन भन्दाखेरि पनि तपाईँको चाहिँ त्यहाँको उपस्थितिले त भोलि महासङ्घको चाहिँ जुन अहिलेको कमजोर अवस्था छ, महासङ्घभित्रको जुन गुटबन्दी देखिएको छ, त्यसले निरन्तरता पाउने भयो भने संवादलाई हामी जारी नै राख्नेछौँ। संवादको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। कार्यक्रम महासङ्घको महानिर्वाचनमा यहाँलाई पुनः स्वागत छ। कुबेरजी, 1965 महासङ्घको स्थापना भएको थियो र त्यति बेला स्थापना हुँदाखेरि मुख्य लक्ष्य के राखेको थियो भने उद्योग व्यापार प्रवर्धनमा उत्प्रेरकको भूमिका निर्वाह गर्ने, उद्योगी व्यवसायलाई समाजप्रति उत्तरदायी बनाइने, उद्योग व्यवसाय मैत्री वातावरण बनाउन सरकारलाई सुझाव दिने, सहकार्य गर्ने र आवश्यक परे खबरदारी गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वय गरिदिने। तर अहिले हेर्दाखेरि यो महासङ्घ आफ्नो जुन मूल लक्ष्य थियो त्यो लक्ष्यबाट अलिकति कता कता राजनीतितिर बढी गएको जस्तो देखिन्छ। यसले महासङ्घलाई कुन ठाउँमा पुर्याउन कस्तो असर पार्ला? अघि हामी भन्दै थियौँ नि, संस्थामा बढी राजनीति हावी हुँदै जाँदाखेरि संस्थाको व्यावसायिक चरित्र ह्रास हुँदै जान्छ भनेर हामी भन्दै थियौँ नि। त्यसैको यो बाई प्रोडक्ट हो। संस्था उद्योग वाणिज्यमा नेपाल उद्योग वाणिज्य महासङ्घको स्थापना नेपालमा उद्योगहरूको प्रवर्धन गर्नलाई भयो हो। उद्योगीहरूका समस्याहरूका बारेमा सरकारसँग बसेर टेबल टक गरेर समाधान गर्ने, नीतिमा सल्लाह दिने र त्यसलाई कसरी अब नेपालको निर्यात बढाउनु पर्यो भनेर सरकारले कुनै नीति ल्याएन, कसरी बढाउन सकिन्छ, के समस्या छन्, के समस्यालाई समाधान गरेर सरकारले के समस्यालाई सम्बोधन गरिदियो भने उद्योग निर्यात बढाउन सकिन्छ भनेर सल्लाह दिने भनेको एक किसिमको सरकारकै एउटा सल्लाहकार र अर्को सरकारलाई खबरदारी गर्ने पनि यो दुवै रोल हो। पछिल्लो समयमा हेर्दै जाँदा के भयो भने महासङ्घको त्यो व्यावसायिक चरित्रमा ह्रास हुँदै आयो। तपाईँले भन्नुभएको जस्तै किन भयो भन्दा चुनाव लक्षित भयो। चुनाव जित्नु पर्यो, चुनाव जित्नको लागि सरकारको साथ चाहियो र सरकारले अघि हामीले कुरा गरिहाल्यौँ महासङ्घ अथवा कुनै पनि सङ्घ संस्थालाई आफ्नो पकडमा राखिरहन चाहने भयो, जुनसुकै सरकार होस्। त्यसो हुँदाखेरि त्यो संस्था कुनै पनि संस्थाको व्यावसायिक चरित्रमा ह्रास आउँछ, यसको पनि ह्रास आएकै हो। सरकारसँग मिलेर सरकारसँग अगाडि बढ्ने के कुरा हुन् र सरकारलाई खबरदारी गर्ने के कुरा हुन् भन्ने कुरामा छलफल हुनुपर्नेमा महासङ्घ चाहिँ अब निर्वाचन जित्नलाई सरकारको सहायता चाहिन्छ, कुनै सरकार सम्बद्ध राजनीतिक दलको सहायता चाहिन्छ, त्यो भएर नबोलिदिने, सरकारलाई अप्ठ्यारो पर्छ भने नबोलिदिने। तर नेपाल उद्योग वाणिज्य महासङ्घले नबोलिदिँदैमा समस्या समाधान हुने त होइन। आजको मितिमा नेपालको औद्योगिक क्षेत्र धराशायी छ। नेपालको औद्योगिक क्षेत्रमा सरकारले गर्नुपर्ने जुन स्टिमुलस प्याकेजहरू ल्याउनु पर्थ्यो, जुन विश्वभरि ल्याइयो, भारतमा त चौथोपल्ट ल्याइसक्यो। हामी कहाँ बजेटमा एउटा उधारो टाइपको राहत प्याकेज ल्याइयो, त्यसमा पनि कार्यान्वयनमा अझै गइसकेका छैन। हामी 5औं महिना मङ्सिर भनेपछि साउन भदौ असोज कार्तिक मङ्सिर 5औं महिना अहिले रनिङ गरिरहेछौँ। अब यो 6औं महिना पुगिसकेपछि त्यो कार्यविधि बनाउँदा गर्दा यो आर्थिक वर्षै सिद्धिन्छ भनेपछि त त्यसो कुनै अर्थै भएन। यस्ता कुराहरूमा खबरदारी गर्नुपर्ने हो, उद्योगी व्यवसायीहरूले गर्नुपर्यो। तर कतातिर लाग्यो त भन्दा अब चुनावतिर लाग्यो। चुनावको एजेन्डा के भयो भने अब कसरी हुन्छ, चुनाव जित्नु छ, चुनाव जित्नको लागि किन अर्को पक्षलाई, कुनै पनि पक्षलाई किन अब नराम्रो बोलेर रिसाउने, किन भोलि हारिएला। त्यसो भएपछि व्यावसायिक चरित्रमा ह्रास हुन्छ नै। अघि पनि हामीले भन्यौँ व्यावसायिक चरित्रमा ह्रास हुनुको कारण नै महासङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घको जे उद्देश्यका साथ स्थापना भएको थियो त्यो उद्देश्य पुरा हुँदैन। पुरा नहुनासाथ देशभरिका उद्योगी व्यवसायीहरूको पीडा पनि आफ्नो ठाउँमा रहिरहन्छ, बढिरहन्छ। जस्तै अहिले राहत प्याकेजहरूले उनीहरूलाई सम्बोधन गर्न सकेका छैन। तपाईँ हामीले यही फोरममा बसेर, यही ठाउँमा बसेर साउनमा बजेट आउन साथ जेठमै पनि छलफल गऱ्यौँ। यो उधारो आयो आश्वासन, यसले केही पनि मद्दत गर्न सक्दैन। अहिले पनि त्यो स्थिति कायम छ। तर उहाँहरूको एजेन्डा त्यता गएन। उद्योग वाणिज्य महासङ्घले खोइ हामीलाई केही पनि आएन अहिलेसम्म, छिटो गर्नु पर्यो भन्नेतिर लाग्नु भएन। उहाँहरू चुनावतिर लाग्नुभयो। चुनाव लम्बियो। अब यो अर्कै फेरि विशेष परिस्थितिका कारण लामो हुँदै गयो, सर्दै गयो। त्यो त कसैको पनि दोष होइन, यो एउटा दुर्घटना नै भनौँ। तर एजेन्डाबाट विमुख हुँदै जानुभयो।
यसरी एजेन्डाबाट विमुख हुँदै जाँदा त्यसको क्षति राष्ट्रले पनि बिहोर्नुपर्छ। जुन अहिले हामीले देखिरहेछौँ देशमा रोजगारीको समस्या बढिरहेछ। संविधानमा के लेखिया छ? रोजगारीको प्रत्याभूति गरिया छ। संविधानमै के लेखिया छ? नेपालमा उद्योग व्यवसाय चलाएर मेरो व्यवसाय चलाएर खान पाउँछु भन्ने पनि लेखा छ। यो दुईटै कुरा संरक्षण गर्नु पर्यो नि सरकारले। रोजगारी पनि संरक्षण गर्नु पर्यो, रोजगारीको नाउँमा उद्योग व्यवसाय नै बन्द गर्नु पनि भएन। भनेपछि कसरी दुईटै संरक्षण गर्ने भन्ने कुरामा त अब सरकारको भूमिका प्रमुख देखिन्छ। सरकार र निजी क्षेत्र मिलेर, उद्योग वाणिज्यसँग मिलेर के गर्दाखेरि उद्योग अहिलेको भन्दा बढी क्यापेसिटीमा चलाउन सकिन्छ, रोजगारी कसरी कम जुन घटाइरहेछ त्यसलाई कसरी बढाउन सकिन्छ भन्नुपर्नेमा अब यो संवाद भएन, संवादहीनता भयो। सरकारले रात उपलब्ध नगराउने, अब उद्योग चलाउन नसकेपछि उद्योगीले स्वाभाविक रूपमा चाहिँ कटौती गर्ने, कानुनले दिएको अधिकार प्रयोग गरेर कटौती गर्ने भनेपछि त समस्या त समाधान भएन। यो संवादहीनतालाई नेपाल उद्योग वाणिज्य महासङ्घकै कमी कमजोरीको कारणले अगाडि बढाउन सकिएन हो। त्यो उद्देश्यबाट विमुख भएको पनि त्यही भएर भयो। अनि यसकारण यो व्यावसायिक चरित्रमा ह्रास हुँदै जाँदाखेरि यस्ता समस्याहरू आउने हुन्। यस्ता समस्याहरू नआउनलाई अब आउने नेतृत्वले चाहिँ सुरुदेखि डे वानदेखि नै हाम्रो उद्देश्य के हो, हाम्रो लक्ष्य के हो भनेर, र यतिखेर त झन् उहाँहरूको भूमिका ठुलो छ। अहिले पनि हामीले चर्चा गऱ्यौँ, यतिखेर अर्थतन्त्र धराशयी छ, यतिखेर रोजगारीमा समस्या छ, उद्योग व्यवसायमा समस्या छ, लगानीकर्तामा आत्मविश्वास छैन। मैले लगानी गर्ने कि नगर्ने, हिजो पनि थिएन, आज पनि झन् छैन। आज झन् आत्मविश्वास गुमाएको छ, सुरक्षा छैन। अब म कुबेरजी मैले अलिकति जोडेँ यसमा। हजुर, विशेष गरिकन अब ठुला उद्योगी व्यवसायीसँग त केही दिनसम्म आफूलाई जसरी पनि सस्टेन गर्ने अवस्था छ, तर साना र मझौला व्यवसायी उद्योगीको हामीले अवस्था हेर्ने भने उनीहरू त विस्थापित अवस्थामै पुगिसकेका छन्। तर उनीहरूको लागि बोलिदिने पनि भइदिएन, खास गरिकन यो अवस्थामा निकै महत्त्वपूर्ण। नेपाल उद्योग वाणिज्य महासङ्घले यतिखेर जतिखेर यो महामारी सुरु भएर जतिखेर उद्योगहरूमा चाहिँ समस्या आयो त्यतिखेरै उनीहरूले एउटा टास्क फोर्स बनाएर अध्ययन गराउनु पर्थ्यो हाम्रा कति उद्योगहरूमा असर पर्यो, कति रोजगारी कटौती हुँदैछ, कति उद्योगको क्षमता घटे र कति उद्योगहरू चाहिँ बन्दै भए। त्यो गरेर सरकारकोमा गएर ल हाम्रो यति चाहिँ उद्योगहरू बन्द भए, यति उद्योग बन्द हुनासाथ यसले प्रत्यक्ष रूपमा यति रोजगारीलाई असर गर्यो, अप्रत्यक्ष यतिलाई गर्यो, ठुला उद्योग यति बन्द भए, मझौला उद्योग यति भए, साना उद्योग यति बन्द भए। त्यो गरेर उनीहरूले स्टडी गरेर, अघि पनि हामीले भन्यो उद्योग वाणिज्य महासङ्घ त बौद्धिक थलो पनि हो, त्यहाँ त निरन्तर यस्ता कुराहरूमा अनुसन्धान अध्ययन भइरहनु पर्थ्यो। त्यो गर्ने परम्परा हामीले अगाडि बढाएनौँ। बिचमा अलिअलि गर्ने भनेर सुरु पनि भएको थियो, तर त्यसलाई अगाडि बढाएनौँ। विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा, विभिन्न विकास साझेदारहरूको सहयोगमा यस्ता अध्ययन गराएर अनि त्यसबाट प्रतिवेदन निकालेर सरकारलाई ल यसको यो समस्या हो, यो समस्या समाधान गर्नलाई सरकारले यो गरिदिनुपर्छ भनेर उहाँहरू त्यो समाधानसहित सरकारकोमा जानुपर्ने हो। त्यसपछि सरकार पनि सुन्न बाध्य हुन्थ्यो र सरकारले त्यो ल्याउँथ्यो। नल्याएको खण्डमा उनीहरूले घचघचाइरहन्थे। तर त्यो वातावरण त्यो बन्नै सकेन। त्यो एक किसिमको एक्सर्साइज गर्ने, त्यो अभ्यास गर्ने वातावरण बन्नै सकेन, जसले गर्दा उद्योगीहरू पनि पीडित भए। उद्योग पीडित भएपछि रोजगारी पनि पीडित भयो, रोजगार पाउने पनि पीडित भयो र समग्र अर्थतन्त्रै पीडित भयो। र त्यसको असर कहाँ पर्यो भने सरकारलाई राजस्व आएन। यदि उद्योग चल्यो भने त्यो उद्योग चल्न साथ त्यहाँबाट जो जसले काम पाउँछन् कामदार हो उनीहरूको स्यालेरीबाट आयकर काटिन्छ, उद्योगले कमाएकोबाट आयकर पाउँछ, त्यसपछि भ्याट अरू विभिन्न किसिमका राजस्वहरू गरेर सरकारलाई त खर्च आउँथ्यो र त्यही खर्चले सरकारले विकास निर्माण गर्ने, सरकारी कर्मचारीहरूका तलब हुन्थ्यो। अब एउटा स्थिति यस्तो भयो कि सरकारी कर्मचारी तलबै खुवाउन नसक्ने स्थिति नै आयो। भनेपछि त सरकार पनि असक्षम देखियो, निजी क्षेत्र पनि आफ्नो काममा चाहिँ त्यति दक्ष देखिएन, एफिसियन्ट देखिएन। भनेपछि दुईटैको कारणले गर्दा अहिले नेपाली नागरिकहरूले नेपालको अर्थव्यवस्थाले किन दुःख बिहोर्नु परिरहेछ भन्दा यो दुईटै पक्ष चाहिँ आफ्नो लक्ष्यमा इमान्दार भएर लागेनन्। त्यो भएको हुनाले गोपालजी थोरै अब निर्वाचनकै फेरि म कुरो गर्छु। अब शेखर गोल्छा विधानअनुसार भनौँ उहाँ अध्यक्ष भइसक्नु भएको छ, तर एउटा के देखियो भने उहाँले खुला रूपमै एउटा निश्चित प्यानललाई उहाँले समर्थन गरेको देखियो। हुन त निर्वाचन हो, हुनसक्छ उहाँले समर्थन गरेको प्यानल जित्न पनि सकोस् तर पराजित पनि हुन सकोस्। अब यदि मानौ उहाँले समर्थन गरेको पक्ष पराजित भयो भने भोलि पर्सि अर्को पक्ष त्यहाँ आउला, त्यसपछि त काम गर्न त अलिकति कठिनाइ होला नि त, झन् अप्ठ्यारोमा पर्ला महासङ्घ होइन र? यो पक्ष अघि पनि मैले अलिकति कुरा राखिसकेँ होइन। त्यो अब यो जुन नेतृत्व चाहिँ तपाईँको अब नयाँ नेतृत्व चाहिँ शनिबार पछि जुन आउँछ नि त्यसले चाहिँ अब आग्रह पुरा गरेर राख्नुहुन्न। मैले अघि नै भने नि अब आग्रह पुरा गरेर भन्दा पनि अहिलेको विषम परिस्थितिमा
अब तपाईँको यो चाहिँ नि तपाईँको चाहिँ अहिलेको अवस्थामा अब हामीले चर्चा गरिरहेका छौँ। अब तपाईँको चाहिँ खरबौँको चाहिँ लगानी चाहिँ तपाईँको लगानीकर्ताहरू अहिलेको चाहिँ मर्माहत बनिरहेका छन्। तपाईँले चाहिँ ठुला व्यवसायीले त तपाईँको चाहिँ अलिकति सर्भाइभ गर्लान्, तर साना भनेर भन्नुभयो, ठुलाको पनि भन्नु न, अरबौँको लगानी 5 स्टार होटलकै एउटा तपाईँको कुरा लिनुहोस्। उनीहरूको चाहिँ अब त्यत्रा रोजगार पाएको थियो, 5 स्टार होटलमा कामदारहरूले रोजगारी पाएको थियो, तिनीहरूको चाहिँ अवस्था चौपट छ अहिले होइन। त्यसै कारण तपाईँको चाहिँ अबको नेतृत्व जो पुगे पनि चुनावमै तपाईँको शनिबार के भयो अथवा आइतबार के भयो भनेर अब लाग्यो भने चाहिँ तपाईँको महासङ्घ त अब तपाईँको त्यो विघटन गर्दै पनि हुन्छ। अबको चाहिँ तपाईँको चाहिँ अवस्था भनेको तपाईँको चाहिँ दुवै पक्ष जो जतिजना पुग्छन्, चाहे 5 जना एउटा पक्षको पुगोस्, अरू चाहिँ 60 जना अर्को पुगोस् होइन, त्यहाँ त तपाईँको लगभग चाहिँ 70 जनाको तपाईँको कार्यकारिणी समिति हुन्छ, त्यसपछि स्थायी समिति हुन्छ, त्यसपछि पदाधिकारी चाहिँ तपाईँहरूको चाहिँ हुन्छ। अब पदाधिकारीमा पनि तपाईँको फेरि अल्पमत बहुमत भन्न थालेर तपाईँको मनोनितदेखि लिएर दुनियाँ झगडा गर्न थाल्यो भने त्यो तपाईँको चाहिँ अर्को चाहिँ महासङ्घलाई चाहिँ त्यो अर्को चाहिँ 3 वर्ष तपाईँको चाहिँ कष्टकर अवस्था भोग्नुपर्ने अवस्था आउन सक्छ। त्यसै कारणले अहिले भनेको तपाईँको भन्नु न यातायात भन्नुहोस्, अब तपाईँको लगानीको सुरक्षा भन्नुहोस्, घट्दो निर्यात भन्नुहोस् होइन, अब बढ्दो आयात भन्नुहोस्, यो जति पनि तपाईँको अवस्था छ यसलाई चाहिँ अब के गर्ने भन्दाखेरि यो 60-65 जनाको जुन चाहिँ तपाईँको नेतृत्व अब महासङ्घमा पुग्छ, त्यो नेतृत्वले तपाईँको चाहिँ नेतृत्व पारदर्शी हुनुपर्छ, नेतृत्व तपाईँको पुरागराई हुनुहुन्न, नेतृत्व तपाईँको सन्तुलनकारी हुनुपर्छ, नेतृत्वले चाहिँ तपाईँको आफूले राखेका एजेन्डा मात्रै होइन, विपक्षीले राखेका एजेन्डा पनि तपाईँको चाहिँ आम उद्योगी व्यवसायको हितमा र तपाईँको राष्ट्रको हितमा छन् भने तीलाई पनि आफ्नो सम्पत्ति मान्नुपर्छ। तपाईँको जति पनि तपाईँको चुनावमा आएका एजेन्डाहरू छन् तिनलाई चाहिँ आफ्नो सम्पत्ति मान्नुपर्छ र तपाईँको उद्योगी व्यवसायहरू पनि तपाईँको अत्यन्तै अब संवेदनशील भएर राष्ट्रको बारेमा सोचेको जस्तो मलाई लाग्दैन। म तपाईँलाई एउटा उदाहरण बताइदिन्छु। जस्तो हामीले 2048 सालमा चाहिँ निजीकरणको अभियान ल्यायौँ। निजीकरणमा चाहिँ तपाईँको यहाँ यस्ता राम्रा राम्रा उद्योगहरू थिए जो चाहिँ हाम्रा चाहिँ आधारभूत आवश्यकता चाहिँ पुरा गर्ने उद्योगहरू थिए। तपाईँ भन्नुहोस् बाँसबारी छाला जुत्ता कारखाना, तपाईँको हरिसिद्धि इँटा टायल कारखाना, तपाईँको चाहिँ भिरकुटी कागज कारखाना, हेटौँडा कपडा कारखाना, यिनीहरूलाई चाहिँ तपाईँको अहिले नाम निशाना छैन। हेर्नुहोस् 2048 सालमा त्यो आइसकेपछि अर्थमन्त्री हुनुहुन्थ्यो तपाईँको महेश आचार्य, प्रधानमन्त्री हुनुहुन्थ्यो तपाईँको गिरिजाबाबु गिरिजाप्रसाद कोइराला। उहाँले चाहिँ हामी 5-7 जना पत्रकारहरूलाई बोलाउनु भयो। अनि मलाई शङ्का लाएर मैले भने प्रधानमन्त्रीज्यू निजीकरण त गर्नुभयो, यो निजीकरणको अहिले जुन चाहिँ तपाईँले चाहिँ सरकारले चलाउँदाखेरि जुन अवस्था छ यो चाहिँ नि के भन्छ भोलि चाहिँ यसले रोजगारी दिन्छ, उत्पादन वृद्धि गर्छ, अनि गुणस्तरीय सामानहरू चाहिँ आउँछन्, यो चाहिँ तपाईँको चाहिँ मार्केटमा उद्योग लगानी चाहिँ बढेर जान्छ भन्नुभयो। तर तपाईँ यसमा ढुक्क हुनुहुन्छ भनेर मैले सोधेँ। होइन यो हुन्छ, तपाईँले चाहिँ के भन्छ यसमा ढुक्क हुनुहोस्, यो सबै कुरा हुन्छ, उत्पादन पनि बढ्छ, गुणस्तर पनि बढ्छ, तपाईँको चाहिँ लगानी पनि बढ्छ, विस्तार पनि हुन्छ, यो उद्योगहरू रोजगारी पनि तपाईँको चाहिँ मान्छेले मनज्ञ पाउँछन् भन्नुभयो है। ल अहिले हेर्नुहोस् त अहिले कहाँ छन् यो विषय, यो मुद्दा तपाईँको उद्योगी व्यवसायले मुद्दा बनाएका छन्। तपाईँ डलर तिरेर तपाईँको प्लास्टिक दाना ल्याएर यहाँ प्लास्टिक उत्पादन गरिराख्नु भएको छ, त्यसले तपाईँको वातावरणको प्रदूषणदेखि लिएर सहर बजार खोला नाला तपाईँको चाहिँ नष्ट बनाउँदैछ, उत्पादनमा नष्ट बनाउँदैछ। त्यसले चाहिँ तपाईँको विस्थापित गरेर अरू त्यसको विकल्प खोज्नु भनेर उद्योग व्यवसायले तपाईँको चिन्तन मनन गरेका छन्। तपाईँको यो प्लास्टिकले तपाईँको बङ्गलादेशमा त्यही भएर तपाईँको प्लास्टिक चाहिँ तपाईँको प्रतिबन्ध लाग्यो। तपाईँको बम्बईमा तपाईँको प्लास्टिकले गर्दाखेरि बम्बई डुब्यो। त्यसै कारणले तपाईँको यति चाहिँ हेर्दाखेरि सानो कुरा छ, तपाईँको चाहिँ राष्ट्रको लागि ठुलो तपाईँको चाहिँ यो के भन्छ एउटा चाहिँ तपाईँको समस्याको रूपमा चाहिँ प्रदूषणको रूपमा आइरहेको छ। हामी हेर्नुहोस् डलर तिरेर त्यो दाना किनेर ल्याउँछौँ, डलरमा जुन चाहिँ तपाईँको डलरमा किनेर ल्याउँछौँ र सडक चाहिँ त्यसले बिगारिरहेको छ, उत्पादन बिगारिरहेको छ, खोला नाला बिगारिरहेको छ, कुवा बिगारिरहेको छ, धारा बिगारिरहेको छ।
तपाईँको यस्तो अवस्था छ। यस्ता मुद्दाहरू तपाईँको अब चाहिँ अँगाल्ने, यसको बारेमा सोच्ने र तपाईँको आफ्नो पक्ष विपक्ष नभनिकन जो साथीहरू आएका छौँ, हिजो चुनावी मैदानमा हामीले जे गऱ्यौँ, जतातिर लाग्यौँ, जहाँ लाग्यौँ, अब होइन है, अबको चाहिँ विषम परिस्थितिलाई हामीले चाहिँ तपाईँको आत्मसात गरेर यसलाई चाहिँ तपाईँको चाहिँ महासङ्घलाई चाहिँ बलियो बनाउने र आर्थिक क्षेत्रमा चाहिँ जुन अहिलेको दुरावस्था छ त्यसलाई तपाईँको जस्तै एउटा अध्यक्ष भइसकेको मान्छेले यसरी कुनै एउटा प्यानललाई समर्थन गर्नु यो ठिक हो, यसमा केही परिवर्तन हुनुपर्छ या त होइन? यहाँ सुन्नु, यस चाहिँ के हुन्छ भने तपाईँको चाहिँ म 2042 सालदेखि सङ्घ संस्थामा छु। हाम्रो पत्रकार महासङ्घमा कुरा गर्नुहुन्छ भने 2058 सालदेखि 3 वर्षको लागि म उपाध्यक्षमा निर्वाचित भएको थिएँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ हामीले पहिले के भन्यो भने हामी पारदर्शी हुनुपर्छ हामी, र हामीले हिजो चाहिँ हामीसँग जो चुनाव लड्नुभयो, जसले एजेन्डा चाहिँ तपाईँको चाहिँ राख्नु भएको थियो, हामी पराजित हुनुभयो, उहाँहरूका राम्रा छन् भने त्यसलाई पनि हामीले चाहिँ ग्रहण गर्नुपर्छ। यसलाई हामीले चाहिँ नेपाल पत्रकार महासङ्घको सम्पत्ति मान्नुपर्छ। त्यसलाई चाहिँ तपाईँको गर्नुपर्छ र यो तपाईँको चाहिँ जस्तो अध्यक्षमा प्रतिस्पर्धा जो गर्छन् तिनीहरू चाहिँ तपाईँको त्यहाँ स्वतः चाहिँ हाम्रो चाहिँ सल्लाहकार समितिमा उहाँहरू बस्नुहुन्छ जो हार्नुहुन्छ होइन। र तपाईँको अब जाने मान्छेले तपाईँको पक्ष लिनसाथ त चुनावमा धाँधली भइहाल्यो नि। तपाईँ मान्नु न, जो एकछिनको लागि मान्नुहोस्, अब उहाँ त तपाईँको महासङ्घको चाहिँ अहिले साधन स्रोत जे पनि प्रयोग गर्न जहाँ पनि उहाँको त सही चलिरहेको छ होइन, जे पनि चल्छ नि त। तपाईँको यो बेलामा तपाईँको चाहिँ निष्पक्ष भएर उहाँले त हार्दिकतापूर्वक जो आए पनि स्वागत छ, तपाईँहरू निष्पक्ष ढङ्ग स्वतन्त्र ढङ्गले चुनाव लडेर आउनुहोस्। म मेरो उत्तराधिकारीलाई चाहिँ नि मैले चाहिँ हिजो चाहिँ गरेका राम्रा कामहरू चाहिँ तपाईँको सुम्पिँदैछु, मेरा कमजोरी रहेछन् भने तपाईँहरूले करेक्सन गरिदिनु होला, नमस्कार भनेर तपाईँको चाहिँ नि हार्दिकतापूर्वक बिदा हुनुपर्ने बेलामा अब तपाईँको चाहिँ नि एकछिनको लागि मान्नुहोस्, उहाँले सपोर्ट नगरेको, उहाँले समर्थन नगरेको त्यहाँ बहुमत आयो भने महासङ्घमा एउटा दुर्भाग्य के देखिया छ तपाईँले ख्याल गर्नु भएको छ? तपाईँको अध्यक्षलाई तपाईँको पूर्व अध्यक्षलाई खेत प्रस्ताव पारित गरेर तपाईँको चाहिँ सार्वजनिक रूपमा बेइज्जत गर्ने गरिएको छ। अब भोलि तपाईँको चाहिँ त्यो स्थिति तपाईँको कहाँ पुग्छ? भोलि फेरि त्यही चाहिँ घटना दोहोरिँदैन भनेर हामी ग्यारेन्टी गर्न सक्छौँ महासङ्घभित्र। त्यसै कारणले महासङ्घको भलो यदि चाहने हो भने तपाईँको अब पक्ष विपक्ष भन्दा पनि महासङ्घको हित कसरी हुन्छ, उद्योग व्यवसायको हित कसरी हुन्छ भन्ने ढङ्गले चाहिँ हामी लाग्नु पर्थ्यो। अब नेतृत्वले तपाईँको यो कुरा नसोचेपछि त तपाईँको नेतृत्वले चाहिँ जोखिम मोल्यो। जोखिम मोल्दाखेरि संस्थालाई त घाटा लाग्छ, व्यक्तिलाई पनि तपाईँको त्यसले चाहिँ पछिसम्म पिर्छ। मेरो चाहिँ आफ्नो बुझाइ चाहिँ यो। कुबेरजी, हामी अलिक कार्यक्रमको अन्तिममा पनि छौँ, थोरै प्रतिस्पर्धीकै हामी कुरो गरौँ। जस्तै यसपालि वरिष्ठ उपाध्यक्षका लागि चन्द्रप्रसाद ढकाल र किशोर प्रधान हुनुहुन्छ, त्यो जिल्ला नगरका तर्फबाट उपाध्यक्षका लागि गुणनिधि तिवारी र दिनेश श्रेष्ठ हुनुहुन्छ, त्यस्तै वस्तुगत तर्फबाट उमेशलाल श्रेष्ठ र अञ्जन श्रेष्ठ हुनुहुन्छ, र एसोसिएटबाट रामचन्द्र सङ्घाय र सौरभ जेती हुनुहुन्छ। उहाँहरूको व्यक्तित्व र एजेन्डालाई विचार गर्दाखेरि को राम्रो को नराम्रो हुन यो अहिले अलिकति विश्लेषण गर्नु ठिक होइन, तर एजेन्डा र व्यक्तित्वको हिसाबले हामीले कुरा गर्दाखेरि यस्तो छ, उम्मेदवारहरू जो उठ्नु भएको छ उहाँहरू सबैले नेपाल उद्योग वाणिज्य महासङ्घमा लामो समयसम्म काम गरेर एक किसिमको आफ्नो योगदान दिनुभएको छ। त्यो हिसाबमा उहाँहरूले स्वतः दाबी गर्नु उहाँहरूको अधिकारको कुरा हो। त्यस्तै उहाँहरू आफ्नो आफ्नो व्यवसायमा पनि सफल व्यक्तित्वहरू हुनुहुन्छ। चन्द्रजीको आफ्नो सफलताको कथा छ, किशोरजीको आफ्नै होला, त्यसपछि अञ्जनजीको, त्यसपछि यता हाम्रो उमेश लाल श्रेष्ठ, यता दिनेश श्रेष्ठ, गुणनिधिजी, अनि यता सौरभ ज्योति र रामचन्द्रसँगै सबैका आफ्ना आफ्ना व्यवसायमा आफू सफल आफ्नो किसिमले ग्रो हुँदै आएका बिजनेसहरू, स्थापित बिजनेस घरानाहरू उहाँहरू लडिरहनु भएको छ। तर यसको अर्थ के हो भने चुनाव अथवा निर्वाचन भनेको फेरि छुट्टै पाटो हो। त्यो भएको हुनाले भोलि निर्वाचन जितिसक्दा एउटा किसिमको उहाँहरूले
पद पाउनुहुन्छ र महासङ्घमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, नहुँदा पनि उहाँहरूको आफ्नो व्यवसाय त फेरि छँदैछ। त्यो व्यवसायमा उहाँहरू विस्तारित हुँदै गइरहनु भएको छ, अझ यसलाई अगाडि बढाउँदै लानुहुन्छ। सबै संसारै सकिने भनौँ न, मङ्सिर पर्सि आइतबारदेखि चाहिँ सबै सकिने भन्ने होइन, यो एउटा प्रक्रिया हो। यसलाई त्यसरी पनि लिनुपर्छ। अघि गोपाल दाइले भन्नुभएको कुरामा एकदम सपोर्ट गर्छु यो कुरामा कि आइतबारदेखि त्यसपछि त्यसलाई कसरी लिने भन्ने कुरा हो। तर हामी कहाँ चाहिँ अलि बढी व्यक्तिगत लान्छना, व्यक्तिगत तहमै उत्रिने भन्ने कल्चर डेभलप भएको, त्यो खराब कल्चर डेभलप भएको हुनाले उहाँहरूलाई असहज हुन सक्छ। तर अब सहजतापूर्वक उहाँहरूले आइतबारदेखि जे रिजल्ट आउँछ, जो जित्नुहुन्छ उहाँहरूले चाहिँ हामीले जित्यौँ, तर यसको अर्थ अर्को पक्ष चाहिँ सकिएको होइन। अर्को पक्षको यो समाजमा, उद्योग वाणिज्य महासङ्घमा, यो देशको अर्थतन्त्रमा योगदान जे छ त्यो छ, त्यसलाई पनि हामी स्वीकार गर्छौँ र उहाँहरूका एजेन्डाहरूलाई पनि हामीले लिएर अर्थतन्त्र, नेपाली अर्थतन्त्रलाई मजबुत बनाउन, बलियो बनाउन हामी चाहिँ काम गर्छौँ। उहाँहरूलाई चाहिँ उहाँहरूको सल्लाह चाहिँ हामी निरन्तर लिइरहन्छौँ भन्ने किसिमले एउटा सहमतिको उसमा चाहिँ सोचमा जानुभयो भने यसले संस्थालाई राम्रो गर्छ, देशलाई पनि, उद्योग वाणिज्य क्षेत्रलाई नै राम्रो गर्छ। होइन अब फेरि किताकाट गर्दै जाने, यो एकदमै पर्सनल चुनाव भने अलि फेरि खराब पनि हुन्छ। पर्सनल बढी हुन्छ। हाम्रो त्यो संस्कार, कल्चर, अब त्यो धेरै हाम्रो गाह्रो छ। यो समाज पूर्ण सभ्य समाज, लोकतान्त्रिक समाज नभइसकेको हुनाले अनि त्यो व्यक्तिगत तहमा भएपछि बढी इगो राख्दै जाने भयो भने चाहिँ भोलि समस्या हुने हो, संस्थालाई समस्या हुने हो। होइन भने उहाँहरूले चाहिँ ल अब चुनाव सक्यो, ल अब हामी बसेर अब के छ तपाईँहरूका एजेन्डा पनि हामी कायम लागू गर्छौँ, राम्रा एजेन्डा भनेर लिएर जानुभयो भने, एकताबद्ध रूपमा जानुभयो भने चाहिँ छिटो रिकभरी, आर्थिक पुनरुत्थानका कुरा जुन हामीले अर्थतन्त्रलाई पुनरुत्थान गर्ने भनेको छ त्यो कुरा सहज हुन्छ। हस्त समय र संवादका लागि यहाँहरूलाई धन्यवाद। हजुर धन्यवाद। महासङ्घको महानिर्वाचन कार्यक्रममा आजलाई यति नै।